यसरी मन्दिर अगाडि चर्च बनाउन दिने यही मुद्दा र यही इस्युले यही धरानबाट यो हर्क साम्पाङ भन्ने यो क्रिश्चियन मान्छे यो विदेशी धर्मलाई अपनाएर आफ्नो धर्ममाथि चाहिँ यसरी यो प्रहार गर्ने मान्छे यही धरानबाट सिद्धिन्छ। हर्क साङपाङजीले हिन्दू र क्रिश्चियन बीचमा फुट ल्याएर लडाएर देशलाई धार्मिक द्वन्द्वतिर लिएर जान खोज्दै हुनुहुन्छ, यो कुरा प्रष्ट छ। एउटा 100-150 वर्ष पुरानो मन्दिर जहाँ हिन्दूहरूको आस्था टिकेको छ, जहाँ हिन्दूहरू शिर झुकाउँछन्, त्यसकै अपोजिट 40-50 मिटर वरपर एउटा क्रिश्चियनको चर्च बनाइदिएको छ। र यो किन भयो भनेर एउटा हिन्दू धर्मावलम्बीले गएर आदरणीय मेयर हर्क साङपाङलाई प्रश्न गर्दाखेरि मेयर साहब भन्नुहुन्छ, यो मलाई सोध्ने प्रश्न होइन, तिमीहरू अदालत जाओ, ठाडै जवाब दिनुहुन्छ, झर्किएर जवाब दिनुहुन्छ। जबकि त्यो माटोको नक्सा पास छैन, जबकि कसले कहाँबाट कसरी किन नियो कुन नियोजन प्रयोजनको लागि बनायो भन्ने कुराको कसैलाई यति रत्तिभर भानसम्म छैन। अनि हर्कजी भन्नुहुन्छ, यो ठाउँमा चर्च बनेको मलाई थाहा छैन, अथवा योसँग मलाई सरोकार छैन, मलाई प्रश्न नगर। अब मैले चाहिँ एउटा निर्णय गरेँ, आजको मितिबाट म मेयर हर्क साङपाङ भन्दिनँ, म पास्टर हर्क साङपाङ भन्छु। किनभने उहाँले भन्नुभयो म हिन्दू पनि होइन, म बौद्ध पनि होइन, म किराँतको छोरो, म प्रकृति पूजा गर्छु भन्नुभयो। तर उहाँका पछिल्ला अभिव्यक्ति र पछिल्ला स्टेटसहरू हेर्ने हो भने उहाँ पूर्ण रूपमा क्रिस्चियनिटी फैलाउनको लागि त्यसको प्रचार गरेर प्रभुको राज्य स्थापना गर्छु भनेर अथवा गर्नुपर्छ भनेर प्रत्यक्ष रूपमा बोलेका भिडियोहरू उहाँकै फेसबुक सामाजिक सञ्जाल मार्फत छ्यापछ्याप्ती हामीले भेटेका छौँ। यस अर्थमा यो कुरा पक्का हुन्छ कि हर्क साङपाङ क्रिस्चियन नै हुनुहुन्छ अथवा क्रिस्चियनको पास्टर नै हुनुहुन्छ। हामीलाई यसमा पनि आपत्ति होइन उहाँ के को पास्टर र के को पुजारी हुनुहुन्छ भन्ने कुरा, तर उहाँले हिन्दूहरूमाथि ठाडो जुन चुनौती दिनुभएको छ, धम्की दिनुभएको छ, म प्रश्न गर्न चाहन्छु हर्क साङपाङलाई, के तपाईँले हामीलाई चुनौती दिनुभएको हो? हिन्दूहरूको विरुद्धमा उत्रिनु नपरोस् भनेर तपाईँले धम्काउनु खोज्नु भएको हामीलाई? के सम्पूर्ण हामी 3 करोड हिन्दूहरूलाई तपाईँले चाहिँ नि चेतावनी दिनुभएको हो कि तिमीहरू सडकमा निस्क, तिमीहरूमा हिम्मत छैन, आँट छैन भनेर तपाईँले हामीलाई के जगाउन खोज्नु भएको हो? यदि त्यस्तो हो भने हर्क साङपाङज्यू, तपाईँले आफ्नो मियो थलो दरो बनाएर राखे हुन्छ। पास्टरज्यू, तपाईँले आफ्नो पनि सुरक्षित सुरक्षा आफूले राम्रोसँग गरे हुन्छ। यो मन्दिर अगाडि यो चर्च ज्यादती भयो, यो सम्भवै छैन। यो भोलि हिन्दू जनताहरू सारा उठेर चाहिँ भोलि चाहिँ यो एक बाँकी राख्दैन नि, यो बाबरी मस्जिदको घटना नेपालमा तिमी दोहोऱ्याउन नखोज। बाहुन छेत्रीको चाडपर्वमा अथवा हिन्दूको चाडपर्वमा कुनै पनि क्रिस्चियनले कुनै पनि प्रोग्राम नराख्नु भनेर उहाँले यस्ता यस्ता अभिव्यक्तिहरू दिनुभएको छ। यसमा त प्रष्ट छ कि हर्कजी को हर्क बढाइले हर्कजीलाई नर्कतिर लिएर जाँदैछ पक्कै पनि, यो कुरा उहाँले बुझ्नुपर्छ। र हामी त गुरु हौँ, हेर्नुहोस्, हामी गलतलाई गलत र सहीलाई सही भन्छौँ, कसैको विरोधी वा कसैको सपोर्टर भएर होइन। जब हाम्रो हामी आजसम्म हर्कजीलाई सपोर्ट गर्दै नै आएको हो, हामीले कसैलाई भन्दै गर्दा ल हर्क साङपाङले जसरी काम गर्नुपर्छ भनेर हामीले युवाहरूलाई जागरुक बनाउँदै आएको पनि हो। तर आज जब धर्मको विषयमा उहाँले चाहिँ नि खुलेर विरोध गरिरहनु भएको छ, उहाँले अघि भर्खरै पनि एउटा स्टेटस राख्नु भएको थियो, अब के मैले खुलेर हिन्दूहरूको विरोध गर्नुपर्ने हो त भन्ने चाहिँ उहाँको प्रस्ताव थियो। ठिकै छ, गरौँ न त हर्कजी, तपाईँलाई यसले कसलाई कहाँसम्म पुर्याउँदो रहेछ गर्नुहोस्, हामी पनि तयार छौँ। र यदि म यहाँबाट खुल्लम खुल्ला हर्क साङपाङ लगायत जति पनि चाहिँ हाम्रो हिन्दू हाम्रो देशलाई हाम्रो धर्मलाई मास्नको लागि भनेर जरो किलो भनेर लागि परेका छन् उनीहरूलाई के पनि चेतावनी दिन चाहन्छौँ हामी भने, हामी धोती लाएर बसेका छौँ, टुप्पी पालेर बसेका छौँ, टुप्पी बाँधेर बसेका छौँ, यसको मतलब यो होइन कि हामीले हातमा चुरा पहिनेर बसेका छौँ। पक्कै पनि यदि राष्ट्रियताको सवालमा र धर्मको सवालमा कसैले हाबी बोल्छ भने त्यति बेला हिन्दू समाज सन्त समाज चुप लागेर बस्ने छैन, त्यसको लागि हर्क साङपाङ लगायत हिन्दू विरोधीहरूले ठुलै परिणाम अथवा यो राष्ट्रले पनि चुकाउनु पर्ने हुनसक्छ, यसमा राष्ट्रको पनि ध्यान आकर्षणहोस्। कुनै पनि हर्क साङपाङलाई वा कुनै तेस्रो व्यक्तिलाई म दोष दिन्न, यो सबै हाम्रो दोष हो, किनभने हामीले जातीयताका कुराहरूलाई जनतामाझ बुझाउन सकेनौँ, हामी गुरुहरूको गल्ती हो होइन, हामी धर्मको ठेका लिएर बसेका छौँ होइन, हामीले नि सबैलाई बुझाइदिनु पर्ने होइन। यो देशमा हिन्दू नै छैनन्, पानी मरुवा हिन्दू छन् सबैजना, यो देशमा हिन्दू छन् एकजना मात्र देखाइदिन्न मलाई, दिनभरि चाहिँ नि गएर भागवत सुन्ने भागवत गर्ने बस्ने रमाइलो गर्ने, बेलुका भएपछि होटलमा गएर सुकुटी र चाहिँ त्यो झोल खाने, त्यस्ता पनि हिन्दू हुन्छन्। अनि यस्ता हिन्दू भएको देश, यस्ता हिन्दू बसेको धर्म
नाश हुनु भनेको त त्यो स्वाभाविक कुरा होइन र हिन्दू यहाँ क्रिस्चियनिटी कसले फैलाउन दियो हामीले होइन हाम्रै बाबुबाजेहरूले दिएको होइन त्यो कारणले गर्दा हो आजको दिनमा अत्यन्त प्रकोप बनेको छ क्रिस्चियन धर्म अरू धर्मको लागि यो केवल हिन्दूको लागि मात्र होइन सिख जैन अनि तपाईँको चाहिँ मुस्लिम बुद्धिस्ट होइन तपाईँको 40% बुद्धिस्टहरू त क्रिस्चियन बनाइएको छ भएका छन् गरिब दुखीहरूलाई लोभ लालच देखाएर अमेरिका पुर्याइदिन्छु विदेश लगिदिन्छु भनेर यिनीहरूले क्रिस्चियन बनाएका छन् चामल एक मानु चामल दिएर क्रिस्चियन बनाएका छन् भने अब हेर्नुहोस् हर्क साङपाङजी भनेको चाहिँ एउटा युथ यङ आज हामीले बालनको विरुद्धमा बोलेका छौँ छैनौँ नि हामी व्यक्तिको विरोध गरे होइन त्यो व्यक्तिको चरित्रको विरोध गरे हो उसको गरेको श्रमदान गरेको त्यो त राम्रो काम हो हामी भनिरहेछ त हामी हरेक ठाउँमा युवाहरूलाई भन्दै गर्दाखेरि जागरूक बनाउँदै गर्दाखेरि म पनि समाज सेवामा अलिअलि छु म पनि कहीँ कतै युवाहरूले गर्दै गरेको काममा सहयोग गरिराखेको हुन्छु आफूले सकेको साथ आर्थिक रूपमा शारीरिक रूपमा मैले सकेको मैले सहयोग गरिराखेको हुन्छु बोट बिरुवा रोप्नुपर्छ खाने पानीको चाहिँ नि व्यवस्था गर्नुपर्छ हिजो धरानका जनताले हेर्नुहोस् मलाई त दुःख धरानको जनतादेखि जनतालाई सम्झिएर लागिरहेको छ हिजो धरानका जनताले जसरी हर्क साङपाङलाई विश्वास गरेर यो मान्छे चाहिँ धरानको भविष्य हो भनेर विश्वास गरेका थिए त्यो विश्वासलाई अहिले मजासँगले हाँसी हाँसी कुल्चिरहेका छन् हर्क साङपाङजीले यो गल्ती नगरिदिनुहोस् धर्मको विषयमा तपाईँ नगइदिनुहोस् तपाईँ जुन धर्ममा हुनुहुन्छ तपाईँ रहन पाउनुहुन्छ तपाईँलाई हामी हिन्दू बन्नुहोस् भन्दैनौँ किराँत बन्नु भन्दैनौँ अथवा किराँतै हुनुहुन्छ भने पनि क्रिस्चियन बन्नुहोस् भन्दैनौँ तर एउटा दमकमा राधाकृष्ण मन्दिरमा भव्य कार्यक्रम हुँदाखेरि त्यहाँनिर अतिथिको रूपमा हर्क साङपाङलाई बोलाउँदा जान नसक्ने हर्क साङपाङ चर्चमा गएर भाषण गर्दैछ भने यो कुराबाट प्रष्ट हुन्छ कि उनको चरित्र र नियत के हो भन्ने कुरा यो कुरालाई तपाईँले बुझ्नुपर्छ मैले हर्क साङपाङको विरोध गरेको होइन फेरि पनि म भन्दैछु उहाँको चरित्र र आज जुन उहाँले गरिरहनु भएको छ जुन कर्महरू गरिरहनु भएको छ त्यो कर्मको विरोध गरेको तपाईँ गलत बाटोमा हुनुहुन्छ हर्कजी सुध्रिनुहोस् तपाईँ रित्तो भाँडोले धेरै आवाज निकाल्छ तपाईँ रित्तो भाँडो बन्दै हुनुहुन्छ तपाईँ चर्को आवाज निकाल्दै हुनुहुन्छ तपाईँ आफै कुच्चिनुहुन्छ काम नलाग्ने हुनुहुन्छ अनि जडेरुमा पनि बिक्न लायक बन्नुहुन्न होसियार रहनुहोस् उहाँले अहिले चाहिँ सामाजिक सञ्जालमा जे लेखे पनि यो केटोले हारेको छैन भनेर भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ र अब म देशको मूल मान्छे बन्ने अथवा देशको प्रधानमन्त्री बन्ने खालको जस्तो आशय उहाँले हिजो मात्र सामाजिक सञ्जालमा स्ट्याटस लेखेर जनाइरहनु भएको छ के यही हरकत हुँदै गयो भने उहाँ देशको प्रधानमन्त्री हुन होला जबसम्म उहाँलाई नि मान्छेले हर्क साङपाङ भन्थे नि बडो गजब लाग्थ्यो खुसी लाग्थ्यो एउटा जनजातिको छोरा एउटा चाहिँ नि दुःख पाएको धरानको त्यो माटोको त्यो भूगोल बुझेको त्यो माटोलाई बुझेको त्यो माटो सुहाउँदो चाहिँ नि काम गर्छु भनेर आएको एउटा चाहिँ नि जागरुक मन युवा जस जो चाहिँ नि एक्लै एक्लै चुनावको प्रसारमा हिँडेको छ प्रसारमा हिँडेको छ यसले चाहिँ केही गर्छ भन्ने आश त हामीलाई पनि थियो नि त केवल धराने जनता मात्रै उहाँका शुभचिन्तक होइनन् नि त केवल उहाँलाई भोट दिने जनता मात्रै उहाँका जनता हुन् र हामी होइनौँ र हामी पनि त उहाँकै जनता हौँ उहाँ सार्वजनिक व्यक्ति हुनुहुन्छ उहाँकै चाहिँ नि रोहबरमा धरानले विकास गर्दैछन् धरान विकास हुनु भनेको त्यहाँको विकास देखेर आज मेरो बुद्ध शान्ति बुधबारे जयपुरमा विकासको कामहरू भइरहेका छन् हाम्रा युवा साथीहरूले विकासको काम गरिरहेको छन् मैले साथ सहयोग गरिरहेको छु त्यहाँ पनि हर्क जस्तो बन्नुपर्छ है साथी हो काम गर्नुपर्छ मेहनत गर्नुपर्छ पद केही होइन भोलि सकिएर जाने कुरा हो पावर केही होइन भोलि सकिएर जाने कुरा हो पैसा केही होइन भोलि सकिएर जाने कुरा हो र अमर रहन्छ त उसले गरेको कर्म काम अमर रहन्छ त्यही भएर तिमीहरूले यस्तो कर्मको छाप छोडेर जाऊ जुन कर्मलाई तिम्रो भावी इतिहासले हेरेर गर्वले छाती फुलाउन सकुन् तर आजको दिनमा हर्क साङपाङजीको जुन चरित्र बाहिरिएको छ उदाङ्गिएको छ यो चरित्रले केवल धरानवासीलाई मात्रै होइन विकास प्रेमी सम्पूर्ण 3 करोड नेपालीलाई आघात पुर्याएको छ चोट पुर्याएको छ म हात जोडेर विन्ती गर्छु हर्कजी यो हरकत छोडिदिनुहोस् नत्र भने तपाईँ प्रधानमन्त्री बन्ने सपना देख्नुपर्छ राजनीतिमा आएपछि प्रधानमन्त्री बन्ने सपना देख्नुपर्छ यदि म राजनीतिमा आउँदैछु भने राजनीतिमा आइसकेपछि म ठुलै मन्त्री अथवा ठुलै प्रधानमन्त्री बन्छु यो देशलाई बनाउँछु भन्ने सपना हरेक राजनीतिज्ञले देख्नुपर्छ त्यो उसको कर्तव्य हो देख्नै पर्छ यो सपना तर सपना देखेर मात्रै हुँदैन क्षमता भएर मात्रै पनि हुँदैन मनबाट हृदयबाट सही र गलत छुट्याउन सक्ने क्षमता पनि चाहिन्छ जुन हर्क साङपाङमा छैन र यहीँबाट यो हर्क साङपाङको लागि भविष्यवाणी हो प्रधानमन्त्री बन्ने सपना देख्न छोडिदिनुहोस् राधे राधे।